Hello everyone, this is me Sachin Thakur. Welcome to my YouTube channel Mathematics for All. आज हामी डिस्कस गर्न गइरहेको छु स्ट्याटिक्सबाट यो क्वेशन लिएको छ जुन चाहिँ 5 मार्क्समा सोध्ने गरेको छ। ल हेरौँ के छ क्वेशन त आजको। क्वेशन रहेको छ मिस्टर श्रेष्ठ इज द डाइरेक्टर अफ द स्टुडेन्ट्स फाइनान्शियल एड अफिस एट अ क्याम्पस. He has used available data on the summer earnings of all students who have applied to the office for financial aid. The frequency distribution table is given below. Here we have to find the model Shrestha data, that we have to find model. Next मा के भनेको छ भने if a student aid is restricted to those summer earnings where at least model summer earning. अनि हाम्रो अर्को क्वेशन यसमै थर्ड पार्ट रहेको छ if a student aid is restricted to those summer earnings where at least 10% lower than the model summer earnings, how many of them applicant will qualify? So अब फर्स्ट पार्टतिर हामी लागौँ। फर्स्ट पार्टमा हाम्रो के छ, पहिला त हामीले के गर्नु पर्यो, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु पर्यो। फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा अब कति कति छ, 0 देखि 500, त्यसपछि 500 देखि 1000, 1000 देखि फेरि के छ 1500, 1500 देखि 2000, 2000 देखि 2500, 2500 देखि कति 3000, 3000 देखि 3500। यहाँ 3000 एन्ड मोर भनेर भनेको छ टेबलमा। त यसको लागि हामी सिधै के गर्न सक्छौँ भने 3000 एन्ड मोर को ठाउँमा 3000 टु 3500 लिने 500 को क्लास इन्टरभलमा हामी लिइराखेका छौँ। त्यसपछि अब नम्बर अफ स्टुडेन्ट, नम्बर अफ स्टुडेन्ट कति कति दिएको छ। पहिलोको लागि हाम्रो रहेको छ 231, सेकेन्डमा हाम्रो रहेको छ 304, यसको लागि हाम्रो 400, त्यसमा 296, त्यसपछि 132, त्यसपछि अर्को रहेछ 68, अर्को रहेछ हाम्रो 23। अब मोडल क्लास यहाँ हेरौँ त सबभन्दा हाईएस्ट फ्रिक्वेन्सी कतिको छ, हाम्रो हाईएस्ट फ्रिक्वेन्सी यहाँ 400 रहेको छ। सो हाम्रो मोडल क्लास कुन हुने भयो 1000 देखि 1500, सिन्स हाईएस्ट फ्रिक्वेन्सी इज 400, सो मोडल क्लास इज कति 1000 देखि 1500। अब नेक्स्टमा अब मोडल भ्यालु त निकाल्नु पर्यो नि, त मोडल भ्यालु हाम्रो आउँछ यसरी। मोडल भ्यालुको हाम्रो फर्मुला रहेको छ एल प्लस, एल भनेको हाम्रो लोअर लिमिट, त्यसपछि मोडल क्लासको फ्रिक्वेन्सी माइनस यसको प्रिसिडिङ फ्रिक्वेन्सी, प्रिसिडिङ फ्रिक्वेन्सीले हामी एफ नट भन्छौँ। त्यस्तै यहाँ फेरि हाम्रो फर्मुलामा आउँछ एफएम माइनस प्रिसिडिङ फ्रिक्वेन्सी माइनस सक्सिडिङ फ्रिक्वेन्सी, जसलाई हामी F1 भन्ने गर्छौँ। र यहाँ हाम्रो एच भनेको क्लास इन्टरभल, एल हाम्रो कति छ, यहाँ एल हाम्रो 1000 रहेको छ, एफएम हाम्रो कति रहेछ 400 माइनस फ्रिक्वेन्सी अफ प्रिसिडिङ कति रहेछ 304 बाई 2 इन्टु एफएम हाम्रो कति रहेको छ 400 माइनस एफ फ्रिक्वेन्सी प्रिसिडिङको कति रहेछ 304 माइनस F1 कति रहेछ हाम्रो 296 इन्टु 500, किनकि क्लास इन्टरभल हाम्रो 500 रहेछ। अनि यसलाई क्याल्कुलेट गर्दा हाम्रो आउँछ कति, तपाईँको भइगयो 1240। यो क्याल्कुलेट यसरी भयो। त यो हाम्रो के भयो मोडल भ्यालु हो, यसलाई हामी आरएसमा लेख्ने गर्छौँ। त्यसपछि अब नेक्स्ट हाम्रो रहेको छ, नेक्स्ट पार्टमा हाम्रो के सोधेको छ यसमा, नम्बर अफ स्टुडेन्ट कति हुन्छ अरे। अब नम्बर अफ स्टुडेन्टको लागि हामी फेरि गर्छौँ नम्बर अफ स्टुडेन्ट, नम्बर अफ स्टुडेन्टको लागि अब चाहियो यहाँ के भनेको छ क्वेसनमा रेस्ट्रिक्ट गरिदिएको छ। रेस्ट्रिक्ट कतिमा गरिदिएको छ नि कि 1240 सम्मको मात्र मोडल भ्यालु हुने गरी रेस्ट्रिक्सन गरेको छ। अब हाम्रो त्यस अनुसार भयो भने 1231 को लागि रेस्ट्रिक्ट गर्दा योभन्दा माथिको दुईटा फ्रिक्वेन्सीवाला नम्बर मात्र लिने हो हामी। त हाम्रो कति भयो 231 प्लस 304 प्लस अब हाम्रो अप्पर लिमिट कति हुने भयो 1240 माइनस लोअर लिमिट कति हुने भयो त्यो क्लासको 1000 डिभाइड बाई 500 इन्टु त्यो क्लासको फ्रिक्वेन्सी यानि कि 400। यो क्याल्कुलेट गर्दा हाम्रो हुने भयो कति, तपाईँको 700 कति हुने भयो 727। त्यस्तै नेक्स्टमा हाम्रो भनेको छ, नेक्स्ट त्यसकै थर्ड पार्ट हाम्रो क्वेसन के थियो, थर्ड पार्टमा हाम्रो थियो इफ स्टुडेन्ट एड इज रिस्ट्रिक्टेड टु कति, यहाँ भनेको छ 10% अफ लोअर देन द मोडल समर अर्निङ्स। अब मोडल समर अर्निङ कति थियो, मोडल समर अर्निङ हाम्रो थियो
1240 10% रेस्ट्रिक्ट गरिदियो त अब 10% हटाउँदा यसमा 1240 माइनस 1240 को 10% इन्टु 10/100 गर्दा यो तपाईको आउँछ कति 116 जति आउला 1116। अब 1116 यो आयो अनि यसपछि हामीले फेरि अब गर्नुपर्छ कति जनाले क्वालिफाई एप्लिकेन्ट क्वालिफाई इक्वल्स टु कति हुन्छ 231 प्लस 304 प्लस 1116 माइनस 1000 बाई 500 इन्टु 400 गर्दा यो गर्दा तपाईको आउँछ 627.8। तर नम्बर हाम्रो केमा मान्छेको कलेक्सन डाटा त डेसिमलमा आउँदैन, सो यसलाई हामी राउन्ड अफ गरेर एप्रोक्सिमेटली कति लेख्छौं 628। यही हाम्रो के हुने भयो एप्लिकेन्ट क्वालिफाई। यो अनुसार हामीले यसरी गर्न सक्छौं यो क्वेशनलाई। ल यति फर